यति तपाईहरुले बेइज्जत गर्नु भएको हो यति देखाउने हो हैन नि दाजु बरु पछि दाजु न भन्नु न भन्छु म त तपाईलाई बहिनी सम्झाउँदिन हेलो अहिले चाहिँ म अलिकति पहाडबाट आएको टोपा पाखे बन्द गर्दैछु अनि सङ्गीना भाइ राई पत्रकार हुनुहुँदो रहेछ उहाँ चाहिँ मलाई हामी प्रेङ्क गर्दैछु शिवानी दिदी साथमा हुनुहुन्छ मेलिसा मेलाजु सब हामी यहाँ सेलभोग गरिसकेको छौँ कसलाई प्रेङ्क गर्नु आँटेको प्रेङ्क कसलाई गर्नु आँटेको उसको के रे भएको नाम सङ्गीता बाई सङ्गीता बाईलाई के हो उहाँ चाहिँ पत्रकार है कस्तो हो क्या इन्टरभ्यू भनेको चाहिँ कस्तो भन्नाले चाहिँ एउटा सन्दर्भ हुन्छ क्या सिधा कुरा भन्दाखेरि चाहिँ ब्यालेन्स हामीले त अब त्यो पढेर हामीले त बुझ्दैछौँ अनि एउटा समय सन्दर्भ हुनुहुन्छ के हो र मेन भ्यू चाहिँ के हो जस्तो अब उहाँलाई मैले सोधेँ नि होइन के छ त अब उहाँको सेक्टरमा अहिले के कसो भन्ने अब के त त्यो तरिकाको हुन्छ क्या तपाईँ कुरै बुझ्नुहुन्न फेरि तपाईँ कुरै बुझ्नुहुन्न फेरि तपाईँ कुरै बुझ्नुहुन्न फेरि तपाईँ कुरै बुझ्नुहुन्न बिचरा नि एकैताल त दाजुलाई त बिहे गर्नु भएको छैन तपाईँ त्यस्तो भन्नु मिल्दैन नि त त्यसरी कि त दाजु त्यही सेक्ट अलिकति तपाईँलाई सेलिब्रेटी फेस हुनु पऱ्यो क्या मेरो दिदी कुरै बुझ्नुहुन्न तपाईँले फेरि सेलिब्रेटी फेस हुनु पऱ्यो क्या मेरो दिदी सेलिब्रेटी फेस हुनु पऱ्यो क्या मेरो दिदी कुरै बुझ्नुहुन्न छोड्दा मैले भने नि त तिमीलाई मेरो बहिनी राम्री बहिनी राम्री बहिनी त भन्नुहुन्छ नि यहाँ मेरो फेरि मेरो मिडियाको भोलि गएर सङ्गीता बाइङले चाहिँ कस्तो के हो के कन्टेन्ट बेगर चाहिँ लिएछ भने यहाँ त मेरो इज्जत छ नि त राम्री बहिनी त भन्नुहुन्छ नि यहाँ मेरो फेरि मेरो मिडियाको भोलि गएर सङ्गीता बाइङले चाहिँ कस्तो के हो के कन्टेन्ट बेगर चाहिँ लिएछ भने यहाँ त मेरो इज्जत छ नि त राम्री बहिनी त भन्नुहुन्छ अब दिदी खासमा विषय वस्तु एउटा हुनुभएको थियो विषय वस्तु पनि फेरि दिदीहरूले कन्टेन्टै दिनुभएको छैन त्यही भएर अब नर्मल कुराहरू होला इन्टरभ्यूको लागि अगाडि क्वेसनहरू फोन नचलाइरहनु न भएको नजानु अनि मलाई सोध्यो उहाँले के सोध्नुहुन्छ मलाई आउँदैन नि फ्रिली भएर बोल्ने इन्टरभ्यूको त अगाडि थिम हुन्छ नि है दिदी क्वेसनहरू रेडी अलरेडी हुन्छ अब तपाईँ चाहिँ यहाँ बहिनीको अनुहारलाई चाहिँ यहाँ यहाँ फेरि त्यही ठिकै नेचुरल छ अब कस्तो इन्टरभ्यू चाहिँ खासमा के विषयमा लिने भन्ने नेपालीमा एकदम तपाईँको हिरो पनि सक्नु होइन हो साथी हिरो बन्न सक्नु दिदी हिरो बन्न सक्नु होइन त म त्यही त्यही विषयलाई लिएर चाहिँ सोधिदिन्छु है त त्यही एउटा विषय हुन्छ
हिरो बनेर बोल्नु पर्छ है बोल्नु पर्छ है त्यो धेरै गति भएर बस्नु हुँदैन केटीहरु छैन बोल्ने पताउँदैन के गर्नु यो वहाँ तपाईँ जस्तो एकजना भयो भने के हुन्छ राम्रोहरु चाहियो होइन केटीहरु छैन बोल्ने पताउँदैन के गर्नु यो वहाँ तपाईँ जस्तो एकजना भयो भने के हुन्छ राम्रोहरु चाहियो होइन पताउँदैन के गर्नु यो वहाँ तपाईँ जस्तो एकजना भयो भने पनि हुन्छ राम्रोहरू चाहियो होइन उसलाई होइन सम्पत्ति छ ल के गर्नु तपाईँ जस्तो एउटा अनि पछि मेरो पत्रिकामा फोटो आउँछ पत्रिकामा अब यो उयसमा हो अनलाइनबाट हो होइन आउँछ के भन्नु अनि गाउँमा हिरो भनेर देखाउनु पाउँछु म एकदम चिन्ता नगर्नु न तपाईँ दास बोल्नु न त्यो अलिकति बोल्नु क्या त्यो गाउँबाट कस्तो नगर्नु क्या अलिकति ए हाटको त्यो गाह्रो गाह्रो क्वेसन नसोध्नु है उहाँ चाहिँ पत्रकार होइन के भन्नुपर्छ मैले चाहिँ उहाँसँग मजाले खुल्ला भएर बोल्नु कि तपाईँलाई हेल्प गर्दैन नरिसाउनु अब पहिलोचोटि हो टिभी भयो मलाई पत्रकारज्यू भन्दा पनि पत्रकारज्यू नै भन्दैन भन्दा पनि यहाँ चाहिँ पत्रकार अनि भन्नु मिल्दैन कि म्याम भन्नु ल दिदी बहिनी पनि भन्नु मिल्दैन होइन हामी यो अलिकति फर्मल भएर बोल्नुपर्ने हुन्छ होइन म्याम भनेको चाहिँ के हो नि म त लाज लाग्छ फेरि त्यस्तो म्याम भनेको चाहिँ रेस्पेक्ट आदर गर्नु सम्मान गरेको हो त्यो चाहिँ आदर गरेको हो म्याम भनेको पढेको छ कि छैन कतिसम्म पढेको छ म सानो भए अलिकति होइन मैले गर्दा अलिकति भर सोधेन ल कुल डाउन है पहिले होइन पहिले सिकाउनु नि के के भन्नु होइन म त त्यो पैसा बोकेर पाहाडबाट हिरो बन्नु आएको अहिले म चाहिँ हिरो बन्नको लागि चाहिँ पाहाडबाट गएको होइन अनि हिरो बन्ने चाहिँ मैले हिरो बन्ने सपना कहिले देखेको थियो तपाईँको भन्नु सोध्छु होइन अनि म सानैदेखिको भन्नु हिजोदेखिको त होइन होला सानैदेखिको होला नि हिरो बन्न सपना होइन होइन अस्ति जग्गा अलिकति बेचेको अनि त्यसपछि चाहिँ अब पैसा नहुँदा त कसरी भन्नु जस्तो मसँग अलिअलि पैसा भएर चाहिँ मलाई पनि हिरोतिर चाहिँ लाग्नु मन लाग्यो हिरो बन्नु मन लागेको होइन एक्टिङ क्षेत्रमा चाहिँ अगाडि बढ्नु मन लागेको होइन भने सजिलो तपाईँलाई सरल तरिकाले भन्नुपर्दाखेरि चाहिँ मलाई हिरो बन्ने इच्छा जागेको छ होइन मजाले अलिक बिस्तारै बिस्तारै भन्नु छिटो भन्नु हुँदो रहेछ कसरी थाहा पाउनु मलाई तपाईँहरू यहाँ त टाइम पो यहाँ ठिक छ अलिक म बिजी नै थिएँ कि झन् जस म सरल सरल तरिकाले सोध्छु अनि बात मारेको जस्तो गर्नु न कन्फिडेन्ट न उयो नगर्नु यस्तो मलाई चाहिँ अब आउँदैन क्या मलाई भनेको एकदम म सर सामान्य भाषामा सर नेपालीमा सोध्छु कि तपाईँले चाहिँ मसँग बात मारेको जस्तो गर्ने इन्टरभ्यू भनेको चाहिँ के हो त अन्तर्वार्ता होइन नेपालीमा अन्तर्वार्ता भनेको चाहिँ बात मारेको जस्तै हो क्या यहाँ चाहिँ तपाईँले चाहिँ ए डरले नर्भस हुने होइन एकदम बात मारेको छ क्या आज तर म्याम चाहिँ भन्ने फेरि बात मार्यो भन्दाखेरि बहिनी दिदी भन्नु हुँदैन फेरि बिग्रिन्छ फेरि कुरो होइन अनि म्याम भन्ने हजुर जस्तो मलाई भनेर बोल्न सक्ने यसो नि डर स्वभावको अलिकति यसरी मिडियामा यसरी क्यामेरामा आउन सक्ने बोल्न सक्ने मात्रै फोटो छाप्छ अन्त बोल्नै नसक्ने त्यस्तो पनि हिरो हुन्छ त्यस्तो भन्ने हुन्छ नि त त्यही भएर
सामान्य बोल्नु मसँग यसरी बात मारेस अहिले कन्फिडेन्ट भयो नि तपाईँलाई यसरी नै बात मारे जस्तै गर्ने क्या अब त्यहाँलाई के भन्नुहोस् त्यो चाहिँ आत्मविश्वास है एकदम तपाईँ मैले भने नि तपाईँलाई नडराइकन बोल्नु क्या सामान्य कुरा सोच्छु त सिम्पल क्या के को कसो हो भन्ने जस्तो मात्र सोध्छु तपाईँ त्यस हिरोनी चाहिँ हिरो बन्यो भने चाहिँ हिरो हिरोनी चाहिँ अहिले फिक्स हुँदैन नि त जस्तो तपाईँ हिरो हिरो बन्नुहुन्छ नि कुन भिडियोमा खेल्ने कुन मुभीमा खेल्ने होइन तपाईँ खेल्नु नि त म तपाईँ मैले चाहिँ म मिल्दैन नि त म पत्रकार हो हिरोनीतिर मिल्दैन क्या हिरोनीको चाहिँ हिरोनी नै राम्री भएर पनि हाम्रो क्षेत्रमा चाहिँ राम्री हुनुहुन्छ उहाँलाई खेलाउनु त मिल्छ नि हिरोनी मिल्छ नि भैया तर हाम्रो पत्रकारहरूको मिल्दैन नि त खेल्नु पत्रकार फिल्ड भनेको जस्तै अब तपाईँ लिडर तपाईँ प्रधानमन्त्री भइसकेपछि तपाईँ फिल्म खेल्नु मिल्छ त मिल्दैन नि त राजनीतिको मिल्दैन भैया हाम्रो राजनीति होइन नि त पोलिटिक्स होइन नि त पत्रकार फिल्डमा पत्रकारै मात्र हुनुपर्छ क्या पत्रकारले कसैले फिल्म खेल्न पत्रकारले देख्नुपर्छ कस्तो कडिसिजनु पर्यो यतिकै हो कता कलफुल चाहिँ लाग्यो गरेर क्या कुन चाहिँ मुला मुला दिदी कति वर्ष पुग्नु पच्चिस दिदी के इन्टरभ्यू छिर्न मलाई ढिलो भइसक्यो क्या अब त उता निस्किनु भने गरिदिइहाल्छु क्या सामान्य सोध्ने भने गर्दा अलिक उहाँले अवस्थै हुनुभयो कि सोध्नु पर्दैन मैले के हो कसो भनेर सोध्छु है फिल्म खेल्ने होइन नखोल्नु न त्यो राम्रो उयो साउन्ड आउँछ क्या गर्मी भइसक्यो साउन्ड आएर गर्नु छिर ल मैले सोधेन हिरो नि दिदी हिरो नि भन्दै हुन्छ हौ हिरो नि त अहिले फिक्स हुँदैन होइन त भनिदिनु न तपाईँ राख्नु राख्दा हुन्छ नि त मलाई के भयो म तपाईँलाई कति पैसा लिनुहुन्छ अब होइन अब के तपाईँलाई के हो तपाईँ खेल्दैन नि उहाँ के राई कि लिम्बू भन्नु राई सम्बन्धी फिल्म भन नि तपाईँ के तपाईँको बोयफ्रेन्डको उयो छ हो होइन छैन मेरो काम छ कि म रिपोर्टरमा हिँड्ने रिपोर्टिङमा हिँड्नु छैन त्यस्तो मेरो काममै हिँड्नुपर्छ नि त अब मलाई के आउँदैन त्यही त मैले सामान्य सोध्छु कि त्यही आधारमा मात्र भनिदिनु हिरोनी चाहिँ म त्यो हिरोनी त अहिले यसो नि त मुभी अहिले तपाईँको मुभी फिक्स छैन होइन बनाइसकेँ मैले नाम राखिसकेँ हिजो सुनाएको थिएँ नि तिमीलाई देखेको छ कहाँबाट पैसा बोकेर आउने हो तपाईँ बहिनी हुन्छ हिरो नि तपाईँ नै हुन्छ तपाईँ अनि राम्रै हुनुहुन्छ त होइन राम्री भयो मेरो अलिक खेल्न मिल्दैन भनेर म पत्रकार यस्तो तपाईँ पत्रकारले मिल्छ जस्तै डक्टरले खेल्नु मिल्छ त मिल्दैन नि त आफ्नो सेक्टर हुन्छ क्या मेरो काम भनेको त पत्रकार हुनु त म त तपाईँहरूलाई इन्टरभ्यू लिने समाचार लेख्ने हो नि त म समाचार लेख्ने पत्रकार यो क्षेत्रमा चाहिँ उता हिरोनी मलाई उहाँले पहिलो अब उहाँले बुझ्नु भएन क्या अब तपाईँ अलिकति बोल्नुहुन्न अब यस्तो धेरै सम्झाउँदै हुनुहुन्छ अब त्यस्तै गर्दै हुन्छ त अलिकति एक्टिभ हुनु नै ल्याएपछि यहाँको सराउन्डिङसँग चेन्ज हुनुपर्छ क्या वातावरणसँग तपाईँ पनि नेपालीमा बोल्नु हो उहाँ के भन्छ अन्त वातावरण मैले चाहिँ मिल्दैन भन्दै चाहिँ क्लियर गरिदिउँ न उसलाई यस्तो हो क्या उहाँ भनेको तपाईँ हिरो खेल्ने भन्दै हुन्छ होइन तपाईँ हिरोको सेक्टरमा लाग्नुभयो एक्टिङको सेक्टरमा यो चित्र के भन्छ चलचित्र सेक्टरमा अनि उहाँ चाहिँ पत्रकारी क्षेत्रमा हुनुहुन्छ त्यही भएर अब उहाँले चाहिँ पत्रकारी क्षेत्रमा भएपछि आफ्नो त्यो जुन काम छ नि त्यसलाई छोडेर आफ्नो त्यसलाई छोडेर अर्कोमा गर्नु पाउँदैन मलाई त्यो नयाँ भनेर त होइन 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 तपाईँलाई आउँ सधैँ है तर उहाँले चाहिँ अब पाउनुहुन्न क्या त्यो त्यति बुझ्नु पाउनुहुन्न उहाँ भनेको अब अर्कै हुनुहुन्छ
अब यहाँ हेल्प गर्दै हुनुहुन्छ उहाँले तपाईँको अलिक आधुनिक उहाँ त राम्रो हुनुहुन्छ नि एनिवे हामी के इन्टरभ्यू लिउँ ल त मलाई अलिक टाइम पनि छैन कि ल मेरो अफिसमा म सामान सामान्य सोध्छु कि त्यही त तपाईँको इन्टरभ्यू म लिएर म कुदिहाल्छु कति मिनट सोध्नुहुन्छ पाँच मिनटमा सोध्छु है त्यो त पाँच मिनट त के मेरो लाज भयो मैले त्यहाँ पाहाडमा सबैलाई देखाउनु पर्ने छ प्रोजेक्टर राखेर होइन यो अहिले भनेको तपाईँको स्टार्टिङ मात्र हो नि त यो त पहिलो सुरुवातमा हो नि त इन्टरभ्यू तपाईँको नाम हिरो बनाए त कति छ नि इन्टरभ्यू त हिरो बनाए त तपाईँको घन्टै हुन्छ पछि ए उता त्यो त घन्टै घन्टा हुन्छ यो चाहिँ पहिलो भएर चाहिँ थोरैको हुन्छ क्या तपाईँले हेला गर्नुभएको बहिनी हेर न अलिक टाइम दिए जस्तो लाग्नुभयो मलाई होइन तपाईँले अहिले लामो गर्नु मिल्दैन तपाईँको फिल्म रिलिज भएको छ तपाईँ फिल्म खेलिसकेर मात्र तपाईँ हिरो भन्छ नि अनि मात्र धेरै हुन्छ इन्टरभ्यू अनि लामो हुन्छ क्या अहिले त तपाईँ भर्खर खेल्न आउनु भएको नि त खेल्न आउँदाखेरि त तपाईँको खेलेको अनुभवै छैन दिदीलाई भने अनि उहाँले एकजना पत्रकार हुनुहुन्छ मेरो नजिकको बहिनी तपाईँ चाहिँ खतरा हुनुहुन्छ अरे भनेर उहाँले भेटाइदिनु भएको भनेपछि पैसा पनि तपाईँ योभन्दा अगाडि खाएको है खाइदिनु 7 लाख माग्दै थियो अनि फिल्ममै खेल्छु भनेर हिरो बनाइदिन्छु भनेर त्यो विषयलाई यस्तो उयो हुनुहुन्छ क्या हुन्छ नि मान्छेलाई छिटो विश्वास गरिहाल्नुहुन्छ होइन पाहाडको मान्छेहरू यस्तै हो त्यही भएर यहाँनिर आएपछि अब परिवर्तन हुनुपर्छ भन्दैछु क्या मैले दाइलाई त्यसभन्दा अगाडि पनि खाइदिँदो रहेछ होइन अनि हामी यो इन्टरभ्यू लिउँ ल यो बात बेसी भयो कि अब यस्तो यस्तो कुराहरू सोचेँ यसरी नै बोल्ने ल सिम्पल केही छैन म तपाईँलाई सोध्छु पैसा त यही हो तपाईँलाई हिरो बनेको होइन इच्छा हिरो भन्दाखेरि स्टार्ट गरेँ नमस्कार आज हामी हिरो बन्ने सपना बोकेर आउनुभएको एकजना एकजना व्यक्तित्वसँग कुरा गर्न गइरहेको छौँ उहाँ चाहिँ हिरो बन्ने सपना बोकेर चाहिँ खोटाङ जिल्लाबाट चाहिँ यहाँ धरानको यात्रा गर्नुभएको छ उहाँलाई चाहिँ अब यस अबको दिनहरूमा चाहिँ उहाँलाई हिरो बन्ने इच्छा जागेकोले एक्टिङ क्षेत्रमा चाहिँ उहाँ जानु खोज्नुभएकोले चाहिँ उहाँलाई म छोटो अन्तर्वार्ता लिन गइरहेको छु तपाईँको शुभ नाम अन्तर्वार्ता नभन्नु कुराकानी पनि एउटै हो अन्तर्वार्ता नि एउटै हो क्या अन्तर्वार्ता भनेको कुराकानी भन्छ त मैले तपाईँको नाम सोध्न लागेको थिएँ तपाईँ फेरि बिचमा बोल्नुभयो क्या तपाईँको नामबाटै मैले बोलाउनु पर्छ नि त अहिले अगाडि तपाईँको नाम राजेश गुरुङ राजेश गुरुङ मलाई चाहिँ क्या राजेश हमाल मनपर्छ होइन अनि पाहाडमा चाहिँ पहिलेदेखि नै राजेश हमाल भन्छु भनेर अनि आमा बाउले अर्कै नाम राखिदिएको थियो मैले नामै तपाईँले आफ्नै मन परेर चाहिँ राजेश हमाल चाहिँ तपाईँको चाहिँ एकदमै मनपर्ने मनपर्ने कलाकार होइन त मनपर्ने अभिनेता भएको कारणले चाहिँ तपाईँले राजेश हमालले राख्नुभयो राजेश गुरुङ राख्नुभयो तपाईँले आफ्नो काठमाडौँ जानु भनेको कसरी भेट्न सकिन्छ भेट्न त सक्ने एकदम तपाईँको आश्वासन भन्दा पनि तपाईँ हिरो बन्ने सपनामा आउनुभएको होइन राजेशजी त्यो हिरो बन्ने सपना चाहिँ तपाईँलाई कहिलेदेखिको चाहिँ त्यस्तो मनमा आयो म हिरो बन्छु भन्ने इच्छा चाहिँ तपाईँलाई कहिलेदेखिको इच्छा जाग्यो भित्री इच्छा चाहिँ के भन्नु तपाईँलाई हिरो बन्छु कहिलेदेखि मन लागेको भने जस्तै हिजो अस्ति भर्खरै अथवा तपाईँले अलिक भन्नुभयो नि मसँग अलिअलि पैसा छ त्यही भएर मलाई हिरो खेल्नु मन लागेको भने हो त्यसरी भन्न पनि मिल्छ यता मसँग चाहिँ अलि पैसा अलिअलि पैसा भएकोले चाहिँ मलाई हिरो खेल्ने त्यसो भए यसो भन्ने मलाई हिरो खेल्ने इच्छा चाहिँ सानैदेखिको थियो विभिन्न मेरो मलाई हिरो खेल्ने इच्छा चाहिँ सानैदेखिको थियो तर विभिन्न अवस्थाले गर्दाखेरि चाहिँ मैले चाहिँ हिरो खेल्न नपाए अहिलेसम्म पाएको छुइनँ भन्नु क्या न त विभिन्न समस्याको बाबजुद खायो नि के को समस्या खायो 3 लाख रुपियाँ मेरो अघि 7 लाख होइन 7 लाख मागेको 3 लाख चाहिँ दिनुभयो यो के भन्छ अरे माताजी मलाई ढिलो भइसक्यो कहाँ जानु भइआउनु
त्यसमा खाए हैन त ओ खायो भने चाहिँ के भन्ने भने मलाई एग्जाम फिल्म खेल्ने इच्छा चाहिँ सानै दिनको थियो एक जनाले हिरो बनाइदिन्छु भनेर चाहिँ मलाई यति पैसा माग्यो थियो यति पैसामा चाहिँ मैले यति दिएको थिएँ तपाईँले कति दिन भएको थियो त्यतिकोमा चाहिँ खाइदियो मलाई चाहिँ म चाहिँ ठगिन परे भनेर भन्नु ल ल मलाई हिरो बन्ने सपना थियो मेरो 7 लाख माग्दै थियो अनि मलाई 3 लाख रुपियाँ चाहिँ खायो अगाडि पनि के भन्दै थियो त्यो अगाडि कुनै के कागज गराउँदो रहेछ नि ए हो एग्रीमेन्ट पेपर हजुर के गरायो अनि कन्ट्र्याक्ट पेपर पनि हुन्छ कन्ट्र्याक्ट पेपर के हुन्थ्यो कागजमा गरायो अनि दुई चार दिनपछि भन्छ बोलाउँदै बोलाउँदैन उहाँ चाहिँ कहाँको व्यक्ति हुनुहुन्छ नाम नभन्नु नाम त भन्न मिल्दैन होइन नभन्नु होला पनि नाम नभन्नु नत्र भने तँलाई पहाड फिर्ता गर्नु त्यस्तो पनि तपाईँलाई आएको छ आरो भनौँ त्यस्तो पनि चुनौती त्यस्तो पनि तपाईँलाई चाहिँ होइन उनीहरूले चाहिँ त्यसरी डर त्रासमा राखेका छन् अनि तपाईँ अनि उहाँ दिदीले भन्नुभयो कि पत्रकारले चाहिँ अब यस्तो बारे लेखिदिनुहुन्छ अरे तपाईँले होइन के गर्नु लेखिदिनुहुन्छ एकदमै अब तपाईँ ठगीमा पर्नु भएको छ भने होइन ठगीमा पर्नेहरूलाई चाहिँ हामी पत्रकार भने के हो आवाजबिनहरूको आवाज हो हामी चाहिँ यसरी ठगीमा परेकोहरूलाई चाहिँ तपाईँहरू जस्तो मान्छेहरू अरू पनि यसरी निर्दोष सोझोपन जुन चाहिँ गाउँ पहाडबाट आएकोहरूलाई चाहिँ त्यसरी ठगीमा नपरौँ भनेर चाहिँ तपाईँहरूको पक्षमा निर्दोष पक्षबाट चाहिँ हामी आवाज उठाइदिन सक्छौँ तपाईँले त्यो एउटा कुनै के त्यो म दलालहरू ठगी गर्नेहरूको विरुद्ध पनि आवाज उठाउँछु निष्पक्ष तरिकाले दलाल भनेको यसरी तपाईँ जस्तै पैसा खाने अरूलाई झुटाएर तपाईँलाई जसरी भएको छ नि तपाईँलाई कसले गर्यो त हो तपाईँ जस्तै ठगी हुने तपाईँलाई जस्तै ठगेर हिँड्नेहरूलाई त्यस्ता व्यक्तिहरूलाई चाहिँ दलालमा ठगी व्यक्तिहरूलाई चाहिँ हामी चाहिँ तपाईँलाई अनि खतरा हुन्छ भरे फेरि अब फिल्ममा तपाईँलाई फिल्म दिउँ भनेर सानो हुन्छ एउटा इच्छा नि अब त्यो ऋषि धमला त अनि टिभीमा आउँछ अरे त अलिकति उसको फिल्म छैन होइन खेल्नु भएको छ अरे छैन उसको श्रीमतीसँग श्रीमतीसँग टिकटक होला फिल्म होइन फिल्ममा अलिकति आएको अरे अनि किनभने तपाईँ उहाँ दिदीले भन्नुभयो नि त तपाईँ भनेको चाहिँ खतरा यता सुविधा बाइङ राख्यो होइन अनि तपाईँको फोटो देखाएर पोस्टर अब मेरो त पैसा फस्छ त्यहाँ तपाईँको फोटो देखाउने अब धरानतिर त्यो के भन् के गर्छ अरे नि त के त्यो धरान धरानमा सबै मिडियाहरूले चाहिँ हामीले त्यो सम्बन्धी चाहिँ तपाईँहरू त आवाज उठाउने हामीले मिडियामा लाउने काम गर्छौँ होइन फिल्म होइन फिल्ममा तपाईँको फोटो राख्यो भने त्यो हुन्छ नि यस्तो यो कागजमा राख्छ नि टक्क तपाईँको फोटो राख्यो नि अनि बोर्डमा सङ्गीता ब्याङ्क पनि खेलेको रहेछ अनि टिकट बिक्री हुन्छ अरे क्या त्यस्तै भन्दै थियो तपाईँको पनि सानो रोल खेलौँ न त त्यो चाहिँ पछि मिलेछ भने है हुन्छ मबाट सहयोग हुने तपाईँलाई सहयोग गर्ने तपाईँ हिरो हुनु दाई अनि त्यसपछि दिदीले तपाईँलाई मैले चाहिँ भनेको तपाईँलाई हिरो नै बनाउँदा त्यस्तो कि मलाई होइन मैले भन्नु खोजेको नि जस्तै अब बा तपाईँको बोय घरमा पो दिँदैन कि बोयफ्रेन्डले पो दिँदैन कि होइन बा त्यस्तो भएर तपाईँलाई अप्ठ्यारो लागेको कि बा मलाई अब लाटा नयाँ अनुहार होइन पत्रकार हो उहाँले तपाईँलाई कस्तो त्यस्तो सोच्नुहुन्न नि तर खेल्दिनु नि त थोरै सानो हुन्छ तिमीलाई देखेपछि ल फिल्मको अब के भन्नुपर्छ मैले अब तपाईँले तपाईँको हिरो बन्ने इच्छा जाहेर गर्नुभयो होइन अब चाहिँ तपाईँलाई मुभी खेल्न मन छ होइन फिल्म खेल्न मन छ अब तपाईँ भनेपछि तपाईँको फिल्मको तपाईँले नाम पनि याद तपाईँले निर्णय गरिसक्नुभएछ हजुर फिल्मलाई देखेपछि भनेपछि अब तपाईँको फिल्म चाँडै हेर्ने तपाईँको फोटो राख्नुपर्छ ल एकदम तपाईँको तिमीलाई देखेपछि भनेपछि केही तपाईँको त्यस्तो कथा किन छ कि यो यो तरिकाको फिल्म चाहिँ हुन्छ यो यो भनेर तपाईँको केही त्यो मनमा कथाहरू छ कि त्यो फिल्म सम्बन्धी अब तपाईँ जस्तो मान्छेलाई एउटा भन्नु तपाईँलाई देख्छु होइन तपाईँलाई देखेपछि अनि अब यो के अरे 16-17 फिल्म बनाउन आँटेको क्या पाहाडको फिल्म होइन है अनि लभ पर्छ होइन अनि यो के भन्दो रहेछ नि यो जाने यो चिया खानु जाने डेटिङ हुन्छ कुराकानी गर्ने बात मार्ने बस्ने होइन त्यो त्यो त्यसको बारेमा भनिदिनु थोरै अब कसरी गर्नु त त्यसको चाहिँ मुभी स्क्रिप्ट मुभी
स्टडी हुँदा स्क्रिप्ट लेख्नु पर्ने हुन्छ क्या कथा त्यसको त पुरै एउटा कथा हुन्छ नि त त्यो कथा लेखिसकेपछि मात्रै त्यहाँ के हो कसो कुन पछि कुन सिन भन्ने कुरा चाहिँ त्यसपछि मात्रै निर्णय हुन्छ त्यो चाहिँ कसरी गर्नु त्यो कसरी जानु त्यो चाहिँ अब मुभी स्टार्ट मुभीको सोचिसकेपछि चाहिँ त्यो स्क्रिप्ट लेखेको चाहिँ अब कसरी जाने दुईजना भेट हुने कुराकानी हुने होइन तपाईँले चिया पसलमा भन्नुभयो नि हो त्यस्तै त्यो चाहिँ अहिले अहिले त चाहिँ अहिले चाहिँ लेख्न अहिले चाहिँ भन्न मिल्दैन इन्टरभ्यूमा किनभने स्टोरी अगाडि नै भयो भने त फिल्मै हेर्दैन नि फिल्मको स्टोरी अगाडि भन्नु हुँदैन यस्तो चाहिँ भन्दिनँ अलिकति अलिकति कुराहरू राख्दिनँ धेरै चाहिँ राख्नु पर्दैन त्यो डेटिङ गरौँ ल एकदमै हेलो नितेश हेलो यो चाहिँ काट गर्दा हुन्छ नि त अब हाम्रो आजको छोटो मिठो कुराकानी यतिमै सकिन्छ होइन उहाँको चाहिँ हिरो बन्ने सपना रहेछ उहाँ हिरो बन्ने सपनाले चाहिँ तपाईँको हिरो बन्ने सपना भइसक्यो होइन हामी कुरा यस यतिमा मात्र तपाईँहरूले बेइज्जत गर्नुभएको हो यति देखाउने होइन नि दाजु बरु पैसा दाजु नभन्नु न भन्छु म त तपाईँलाई बहिनी सम्झाउँ न फर्स्टमा फिल्म खेल्न मैले त्यो एउटा छ क्या के अरे तपाईँको अनि त्यो के एउटा भन्दो रहेछ नि त केटीलाई देखे तिमीलाई देखेपछि होइन अनि प्रस्ताव राख्नु पर्यो मैले अब म आएँ कि यहाँ अलिकति यहाँ सानो यहाँ मिटिङ रहेछ कि यहाँ सानो यहाँ इन्टरभ्यू रे यहीँ दिदी गएको छु म माताजी कता जानु भाइ छिटो आउनु त मलाई बिदा गर्नु अहिले म ए ल ल ल मेरो हस्पिटल जाने पनि भयो कि अब म तपाईँको यहीँ प्रस्ताव राख्ने भन्ने एउटा सिन छ कि त्यो कसरी राख्नुपर्छ त्यो चाहिँ अब त्यो पछि लेखेर मात्रै थाहा हुन्छ अहिले दाजु भन्न त्यो चाहिँ अहिले दाजु भेनालाई सोध्नु त्यो चाहिँ मलाई थाहा हुँदैन पत्रकारलाई त थाहा हुँदैन किनभने पत्रकारलाई समाचारमा त थाहा हुन्छ है एनिवे म अहिले यति भन्दै म दाईको के अरे हाम्रो राजेश गुरुङजीको चाहिँ म इन्टरभ्यू यहीँ समाप्त गर्न चाहन्छु माताजीसँग छ ल अहिले म हतारमा छु हस्पिटल जानुपर्ने भयो वान अफ द मोस्ट पपुलर विजय र चर्चित सञ्चारकर्मी पनि हुनुहुन्छ सङ्गीताजी मलाई लाग्छ उहाँ भर्खरै टुर गरेर आउनुभएको छ नेपाली काङ्ग्रेसको युवा नेतासँग प्रेमजीसँग तपाईँ जानुभएको हो प्रेम गर्दै थियौँ हामी तपाईँको टाइम भनेर पनि मलाई दाजुको खुसी लाग्यो होइन दाजु पनि नभन्नु भन्नु अब चाहिँ म दाजु भन्छु है दाजु म भएको दाजु नै हुन्छ म दाजु त झन् मायाले पो भनेको त हो प्राङ गर्नुभएको रहेछ मलाई एकदम खुसी लाग्यो है किनभने प्राङ गर्नुभयो क्या म आज मलाई खुसी लाग्यो मलाई प्राङ गर्नुपर्छ तपाईँको टाइम लियो मैले एकदम ठिक छ खुसी लाग्यो दाजु यतिको हुनुहुँदो रहेछ मलाई एकदम खुसी लाग्यो काकी हिरो गर्न सक्छ नि आज दिन्छ कि मेरो टाइम अब किन नसाउनु हो दाजु कस्तो मेरै साथीलाई माताजी आउनुहोस् भर्खर मेरो बहिनी अनि यो अपलोड गर्न सकिन्छ यो अपलोड गर्न कस्तो काट्नुपर्छ अलिकति कस्तो अलिकति तपाईँहरूको जस्तो त पत्रकारले पनि कहाँ काट्छ तपाईँले स्पष्ट त भन्ने नि निष्पक्ष तरिकाले तर यसो हुँदैन त पत्रकारले के कसो गरेको सबै त कहाँ हुन्छ त अनि न्युजमा पनि त तपाईँलाई न्युज रङै मात्र हुँदैन नि त हाम्रो त्यसलाई त सम्पादकले मिलाएर गर्नु पऱ्यो नि त दाजु हो बहिनी एक्ज्याक्टली त भन्दैन ए त्यस्तो अनि दाजु काम तपाईँ अनि कहाँ टुर होइन म टुर गरेको होइन त्यो टुर गरेको मिल्दैन हाम्रो काङ्ग्रेस धनराज दाजुलाई चाहिँ माननीय हाम्रो केन्द्रीय सदस्य धनराज दाजुलाई चाहिँ हामीले बर्दिलासम्म चाहिँ उहाँलाई पुऱ्याइदिएको हाम्रो अतिथि सम्मान गरेको है त्यो चाहिँ त्यसलाई पुऱ्याउन पनि भन्दैन अतिथि सम्मान गरेको हामी त्यहाँसम्म पुऱ्याएर चाहिँ प्रेम भेन यसमा चाहिँ शिवानी दिदी होइन बहिनी भेनाजु सब अनि हाम्रो क्यामरा पर्सन मेलिसा राई हो मेरो नाम चाहिँ गुरुङ छोल्टी भन्छ म
मलाई गुरुङ टिभीको हैन गुरुङ टिभी बाट सुन्ने छ दा दिदी तपाईले गुरुङ टिभीको शेयर गर्नु भएको छ कता लाग्यो के अनि के भन्नुहुन्छ त ला ओह एनीवे मलाई एकदम खुसी लाग्यो हैन एकदमै म तपाईहरु प्रति आभार छु किनभने प्रैंक गरेको मलाई मन पर्छ प्रैंक पछिल्लो समय नेपालमा तपाईले थाहा पाउनु भएको भएन मैले रियली भन्नु पर्दा थाहा पाइन तपाईले मलाई कस्तो सम्झिनु भयो तपाईलाई कस्तो सम्झे भने मलाई हल्का हाफ माइन्डको सम्झे हैन यसमा त नर्मली यो त जानि कुरै हो हैन एउटा नर्मल मान्छेले अ सुदेको सुदेको त इरिटेट पनि कस्तो त लाग्छ तर म अलिकति इरिटेट पनि मान्छे धेरै सोध्नुहुन्छ नि त पत्रकारले सोचे आज मैले म पनि धेरै नै सोध्ने भन्दा पनि कोही पनि सोझा साझा पन भएको मान्छेहरूलाई चाहिँ त्यसरी इग्नोर गर्नु गर्नु हुँदैन भन्ने हो के हैन अनि भित्र गएर चाहिँ के भन्नु भयो माताजीलाई मुख पनि धोएर आएको मुखमा त धोएर आएको मेरो कस्तो फ्रेङ्क गर्थ्यो भित्र गएर चाहिँ मैले के भने नि दिदी कस्तो मान्छे के हो मान्छे भन्नु न तपाईँ के हो खासमा चाहिँ अलिक हो ए माताजी फेरि मेरो दिदी मेरो शिवानी दिदी फेरि यस्तो भनेर चाहिँ ल मैले कुरा बुझेँ भन्छु यो रेकर्ड गरेको चाहिँ इन्टरभ्यू म लिए जस्तै गर्छु तर यो इन्टरभ्यू चाहिँ लाउने होइन है फेरि पत्रकारको बेस्ट हुन्छ भनेर चाहिँ मैले त्यही दिदीलाई त्यही कुरा गरेर चाहिँ म ठक्क बाहिर निस्केँ क्या किनभने कति कुरा तपाईँलाई बुझाइरहँदाखेरि बुझिरहनु भएको थिएन एकदम नर्मल तर म त्यति साह्रो पनि चाहिँ तपाईँसँग त्यस्तो साह्रो चाहिँ इरिटेट भएको थिइनँ होइन किनभने अब सोझो मान्छे भन्ने मान्छे धेरै चाहिँ हुँदैन उसलाई चाहिँ यसरी वास्ता गर्नु हुँदैन भन्नु पनि होइन नि त एकदमै दिदीलाई थाहा छ म एकदमै मनको एकदमै म सोध्छ मान्छे हो एकदम फिल्ममा हिरोइन बन्ने किन भन्ने हाम्रो नेपालीहरूको मुभीहरू चाहिँ खालि लभ स्टोरी अलिकति केही क्रिएटिभ पनि बनाऊ भनेर तिमीलाई देखेपछि हामी पक्कै लभ स्टोरी होला होइन त्यो फिल्म फेरि हिजो उहाँले फेसबुकमा तपाईँलाई देखाएपछि तपाईँलाई देखेपछि अलि हल्का फिलिङ आयो क्या के गर्नु रहेछ अनि कहाँ कहाँ के के होइन नेताहरूसँग हिँडेको कतै मान्छे होला त्यसपछि के भन्छ होइन त्यो के भन्छ तपाईँले त्यो गर्नुहुँदो रहेछ नि त कता कता गएर सोध्नु हुँदो रहेछ नि त अनि अब अनम्यारिड केटा होइन डेफिनेटली तपाईँ जस्तो राम्रो देखेपछि त एक प्रकारको त्यो त भइहाल्छ नि अब त्यसलाई तपाईँले नराम्रो त सोच्नुहुन्छ राम्री लाग्यो ऊ चाहिँ मलाई राम्रो लाग्यो भन्नु स्वाभाविक कुरो हो क्या तपाईँले अघि भन्नुहुन्छ नि त म नेचुरल्ली ब्युटिफुल भनेर हजुर म एट्र्याक्ट भयो क्या त्यसपछि मलाई राम्रो लाग्यो अरे क्या एकदमै तर एनिवे आज अन्तिम प्र्याङ्क अन्तिम हामी सकाइदिउँ मलाई एकदम खुसी लाग्यो प्र्याङ्कमा चाहिँ म परेँ आज होइन मलाई पछिल्लोसम्म मैले अघि मुदामा हाल्दिनँ अघि मैले ठ्याक्क भन्दै थिएँ युट्युबमा चाहिँ अहिले पछिल्लो समय प्र्याङ्क हाम्रो नेपालमा चाहिँ अलिकति प्र्याङ्कलाई चाहिँ हामीले पचाउन सकिँदैन किनभने हाम्रो नेपाली समाज चाहिँ प्र्याङ्कलाई पचाउन सक्ने छैन होइन रिस उठ्छ त्यो सार्वजनिक ठाउँहरूमा साथीहरूले गरिरहँदाखेरि चाहिँ कति साथीहरूले चाहिँ कुटाई चप्पल कति खाइरहेका छन् त्यस्तो घटनाहरू हामी युट्युबमा देखिरहेको छौँ होइन यो टाइपको प्र्याङ्क होइन तपाईँले जस्ट अघि यो चाहिँ एउटा पारिवारिक इन्भाइरोमेन्ट तपाईँलाई केही इरिटेट लागिसकेपछि पनि बिकज यु इज भेरी इनोसेन्ट गाई होइन अनि पाहाडबाट आएको सोझै बिचरा ठगिएछ त्यसको लागि आवाज बुलन्द गर्छु भन्दाखेरि चाहिँ तपाईँ नेचुरल्ली बोलिराख्नु भएको थियो क्या त्यो त्यो कुराले चाहिँ हु युआर होइन हाउ युआर भन्ने चाहिँ प्रश्न बनायो तपाईँ जस्तो एउटा भनौँ न सशक्त पत्रकारसँग भेटघाट हुँदाखेरि हामीलाई पनि खुसी लाग्यो होइन खुसी लाग्यो म आज त्यो यो प्लानमा परे चाहिँ एकदम खुसी लाग्यो मेरो चाहिँ एकदम नेचुरल भित्रबाट चाहिँ यो हाम्रो एउटा पारिवारिक जस्तै गफ भयो होइन यो प्र्याङ्क पनि यति राम्रो प्र्याङ्क चाहिँ मैले हुन त अब हाम्रो दिदी पनि हुनुहुन्छ होइन तपाईँहरूको मेन सहयोगी पनि हुनुहुन्छ होला होइन प्लानरै उहाँ हुनुहुन्छ उहाँको चाहिँ फेरि अटोमेटिकली हाम्रो दिदीको जस्तो दिमाग चल्छ मेरो दिदीको फेरि है अनि अर्को कुरा यो हाम्रो प्र्याङ्क भनेको चाहिँ एउटा पारिवारिक माहौलमा चाहिँ भयो नि त होइन त्यो हिसाबले चाहिँ हामीले पब्लिकमा नभएको कारणले चाहिँ यसलाई चाहिँ प्र्याङ्क भन्न पनि मैले कसरी सोच्ने त होइन त त्यो पनि अब दिदीकोमा चाहिँ अब यस्तै तपाईँको एक्टिङ खतरा लाग्यो एकदम खतरा कति हिरो भनेर अनि डेटिङमा के गर्ने लभ कसरी गर्दो रहेछ तपाईँले भन्नुहुन्छ त्यो हो चिया खाने बोलाउने चिया खाने बात मार्ने कुरा कसरी कहाँबाट स्टार्टिङ गर्ने भने त्यो त व्यक्तिमा भर पर्ने कुरा हो नि त होइन चिया त म चिया लभर पनि हो होइन बोलाइहाल्छु ल म All right, thank you very much for watching. It was lovely talking to Sangeeta Baing Rai, a very talented and a very popular VJ plus journalist of Dharan. उहाँलाई धेरै धेरै समयको लागि र लाइक हामीसँग जे बोल्नुभयो सत्य बोल्नुभयो उहाँले यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ बिकज हि इज भेरी बिजी नाउ उहाँ एकदम अत्यन्तै
busy hunja, so I can't take more time, you know, there is some in something. Thank you, Melissa, for clicking our video. Ani Benazu, Didi, Boini, Savai, thank you very much. Namaste.